आफ्नो विचार कोही पनि मान्छेले कुनै पनि बेला परिवर्तन गर्न सक्छ, त्यसलाई अंकुश लाउनुपर्छ भन्ने पनि लोकतन्त्रको ब्युटी होइन। यो विचारले एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गर्न चाहिँ सक्छ। तर त्यो वैकल्पिक शक्ति चाहिँ अहिले भइरहेको एमालेमा जाने कुरा, नेपाली कांग्रेसमा जाने कुरा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जाने कुरा, अथवा नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा जाने कुरा, इभन राप्रपामा जाने कुरा, यो चाहिँ वैकल्पिक शक्ति होइन। त्यसकारण यिनीहरू त पुरानो शक्ति भइसक्यो, यथास्थितिवादी शक्ति हुन्। एउटा टोकरी त मान्छेको विचार हो, जान सक्छ। हिजो ज्ञानेन्द्र तपाईको एउटा समूह गए सुरुका समयमा, अहिले नेपालका लागि नेपाली पार्टीको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पनि शुभकामना छ। हामीले यो सडकमा विभिन्न नामका अभियानहरू जसको विचार चाहिँ मिल्छ, विचारै नमिलेपछि त ध्रुवीकरण हुन सक्दैन। तर विचार मिल्ने अभियानका सम्पूर्ण अभियन्ताहरूलाई ध्रुवीकरण गर्ने बाटोबाट हामीले एउटा छलफल अगाडि बढिसकेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रिय व्यक्तित्व, स्वतन्त्र छवि भएको स्वच्छ व्यक्ति राष्ट्र प्रमुख हुने व्यवस्थामा गइयो भने राजनीतिक स्थायित्व पनि हुन्छ र राजनीतिक सन्तुलन पनि कायम हुन्छ। दृष्टिदोष भएकाहरूले जे पनि लेख्छन् त्यसमा धेरै टिप्पणी नगरौँ होइन। दृष्टिदोष भएकाहरू होइन, यो संस्कार नजानेकाहरू होइन, कमजोर मानसिकता भएकाहरू, दूरदृष्टि नराख्नेहरू, सामाजिक र अन्धभक्त भएर पनि हो कि रूपमा चाहिँ तपाईको चाहिँ आफूलाई स्वच्छ व्यक्तिको रूपमा परिचालित गर्न नसक्नेहरू, विशेष त तपाईँकै भाषा सापट्टि लिएर भने लम्पसारवादीहरू, अन्धभक्तहरू, देवत्वकरण गर्नेहरू, यिनीहरूको चरित्र लगभग यस्तै हुन्छ। एमसीसी राष्ट्रघाती छ, राष्ट्रद्रोही छ, जनताको हित विपरीत छ, नागरिक स्वतन्त्रताको प्रतिकूल छ, राष्ट्रिय अखण्डताको प्रतिकूल छ, सार्वभौम सत्ताको तपाईँको चाहिँ विरोधी छ। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली संस्थापक प्रवक्ता नन्द काप्री। ठ्याक्क आज 2 वर्ष भयो हाम्रो नेपाल हामी नेपाली अभियान जन्मेको। यो अभियानबाट केही व्यक्ति अहिले राप्रपामा गइसक्नु भएको छ भने केही व्यक्ति यथास्थितिमै हुनुहुन्छ। अब हामी अभियान चलाउँछौँ भन्ने सुनिसके पछाडि सत्य तथ्य के हो त? यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि नन्द सर हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। पहिलो कुरो त तपाईहरुलाई दोस्रो कार्यकाल सम्पन्न गरेकोमा धेरै धेरै शुभकामना छ। र यो वार्षिक उत्सव मनाउनु भयो भएन अथवा के भयो एकचोटि बताइदिनुहोस् न। मूलतः हामीले 2076 साल फागुन 15 गते यो मुलुकमा भ्रष्टाचारले चरम सीमा नाग्यो। त्यहाँ राजनीतिक दलका नेताहरू नि भ्रष्टाचारी, विभिन्न संस्थानका प्रमुखहरू पनि भ्रष्टाचारी, कर्मचारीहरू पनि भ्रष्टाचारी हुँदाहुँदै गाउँ गाउँमा दलका कार्यकर्ताहरू पनि भ्रष्टाचारले एउटा आक्रान्त भयो। हजुर, हामीले जुन बेला भ्रष्टाचार विरुद्धको अभियानको रूपमा हाम्रो नेपाल हामी नेपाली अभियानको जन्म दियौँ, त्यसै वर्षको अन्ततिर एमनेस्टी इन्टरनेसनलले नेपाल तपाईको दक्षिण एसियन राष्ट्रहरूको भ्रष्टाचारको 1 नम्बर सूचीमा रहेको भन्ने कुरा प्रतिवेदन सार्वजनिक भयो। हाम्रो विश्लेषण सही थियो। यो बीचबाट हामीले जुन जनताको बीचमा पैरवी गर्दै आज 2 वर्ष भएको दिनमा केही दिन अगाडि हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थापक संयोजक हैन ज्ञानेन्द्र साईको नेतृत्वमा केही सानो टोकडी, सानो समूह चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा विलय भयो र यो बीचमा अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामीले आजको 15 गते एउटा कार्यक्रम मार्फत नै अभियानलाई पुनर्जीवन दिउँ भन्ने ढङ्गले हामीले सोचिरहेका थियौँ। तर साथीहरूको बीचमा चाहिँ अझै बढी अन्तर्संवाद, छलफल, बहस गरेर एउटा चाहिँ प्रभावकारी, संस्थागत र जिम्मेवार, पारदर्शी एउटा संस्थाको रूपमा अब यसलाई विकास गर्नुपर्छ। हामीले भ्रष्टाचार विरुद्धको अभियान सुरुवात गर्दै रहँदाखेरि सुरुका समयमा नेपालका लागि नेपाली भनेर सुरुवात गऱ्यौँ। केही साथीहरूलाई राजनीतिक वैचारिक एउटा चाहिँ चिन्तनले ग्रस्त बनायो र विशेष गरी दरबारबाट नजिक भएर हैन उहाँहरू त्यता गइसकेपछि हामीलाई एक ढङ्गको सेटब्याक भयो र अहिले फेरि त्यही दरबारकै आसपासतिर एउटा समूह फेरि गयो र फेरि एक खाले तपाईको चाहिँ अभियानलाई
कमजोर बनाउने अथवा चाहिँ शिथिल बनाउने जुन एउटा प्रयास भयो, यसलाई हामीले सुरुको समयमा पनि उपयुक्त समय आएपछि त्यसलाई हामीले निरन्तरता दियौँ। अब पनि उपयुक्त समय छनौट गरेर त्यसलाई चाहिँ निरन्तरता दिने विषयलाई लिएर आज हामीले विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरमा भएका जिम्मेवार साथीहरूसँग छलफल गऱ्यौँ र यो छलफलको मूल निष्कर्ष के हो भने यो अभियानलाई जीवन्त राखेर अगाडि बढाउनुपर्छ र यो अभियान एउटा सामाजिक रूपान्तरणको बहस गर्ने अभियान पनि बनाउनुपर्छ र राजनीतिक रूपान्तरणको बहस गर्दै तपाईको राज्य रूपान्तरणको एउटा अग्रगामी छलाङको निम्ति एउटा युवाहरूको ठुलो एउटा चाहिँ सर्कल निर्माण गर्दै एउटा राजनीतिक रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै यसको दृष्टिकोण हो। त्यो हिसाबले आज हामीले एक ढङ्गको प्रारम्भिक छलफल गऱ्यौँ। तपाईँले यसो भन्दै गर्दा नेपालका लागि नेपाली पनि राज संस्था नजिक, हिन्दू राज्य हुनुपर्छ भन्ने नजिक र आज गएको व्यक्तिहरू पनि त्यसैको आसेपासेमा चाहिँ भएकोले उता राप्रपामा विलय भए अथवा राप्रपामा गए भन्नुभयो। भनेपछि हाम्रो नेपाल हामी नेपाली भनेकै एउटा चाहिँ कार्यकर्ता उत्पादन गर्ने थलो हो त के यसलाई त यसरी देखियो? अत्यन्तै राजनीतिक प्रश्न सोध्नु हो। हामीले राजावादी अथवा दरबार परस्त कार्यकर्ता उत्पादन गर्न खोजे होइन। यो अभियानभित्र राष्ट्रलाई माया गर्ने, राष्ट्रप्रति जिम्मेवार, राष्ट्रवादी एउटा लिडरसिप जन्माउने अभियानको रूपमा र भ्रष्टाचार, व्यथिति, अनियमिततालाई केन्द्रबिन्दुमा राखेर अभियान मार्फत जनतालाई तपाईको चाहिँ सशक्तिकरण गर्ने एउटा अभियानको रूपमा र यो मुलुकमा भएका तमाम नागरिकहरूलाई जो तपाईको चाहिँ शैक्षिक क्षेत्रमा अध्ययनशील छन् उनीहरूलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गर्दै तपाईको चाहिँ तरुण युवाहरूलाई मुलुकमै रोजगार सिर्जना गर्ने यो कारणले सम्भव छ भन्ने एउटा चाहिँ जनताको बिचमा पैरवी गर्ने उद्देश्यका साथ अभियानको स्थापना गरिया हो। र यो अभियान अगाडि बढ्दै रहँदाखेरि एउटा वैकल्पिक शक्तिको परिकल्पना पनि गर्न सकिन्छ। त्यो भित्र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रिय व्यक्तित्व, स्वतन्त्र छवि भएको स्वच्छ व्यक्ति राष्ट्र प्रमुख हुने व्यवस्थामा जहाँ गइयो भने राजनीतिक स्थायित्व पनि हुन्छ र राजनीतिक सन्तुलन पनि कायम हुन्छ भन्ने दृष्टिकोणका साथ यो अभियानको सुरुवात गरिएको थियो। तर यहाँ केही लोभी पापी अवसरवादीहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने अब चाहिँ यति बेला अगाडि बढ्यो भने त मुलुककै तपाईँको राज्यको बागडोरमा पुगिहाल्छु नि भन्ने एउटा अवसरवादी चिन्तनले घर गर्दै जाँदाखेरि केही साथीहरू दरबार वरिपरि अथवा चाहिँ दरबारको आसेपासेको वरिपरि पुग्ने जुन हरकत गर्नुभएको छ उहाँहरूलाई अभियानको तर्फबाट तपाईको शुभकामना नै दिन चाहन्छौँ हामी। जहाँसम्म तपाईँले चाहिँ कार्यकर्ता जन्माउने एउटा चाहिँ अभियान हो त भनेर भन्दाखेरि अभियानबाट नेता जन्मिन सक्छ, तर राष्ट्रवादी देशभक्त नेता बनाउने हाम्रो एउटा सङ्कल्प हो। पुरानै चिन्तन पुरानै विचारबाट चाहिँ यो मुलुकको रूपान्तरण चाहिँ हुँदैन। व्यक्तिगत रूपमा मान्छेको व्यक्तित्व विकास कति हुन्छ के गर्छ भन्ने समयक्रमले निर्धारण गर्ने कुरा हो। जहाँसम्म तपाईँको चाहिँ अभियानभित्रबाट एउटा व्यक्तित्व विकास हुने, नेतृत्व विकास हुने होइन, एउटा नागरिकको बिचमा चाहिँ एउटा सच्चा सामाजिक अभियन्ता भएर चाहिँ नागरिकलाई देशको व्यतिथिका विरुद्धमा, तपाईँको भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा, तपाईँको कुसंस्कृतिका विरुद्धमा होइन, राजनीतिक अस्थिरताको विरुद्धमा यो बोल्न सक्ने, पैरवी गर्न सक्ने, बहस गर्न सक्ने एउटा क्षमता निर्माण गर्ने कुरा चाहिँ अभियानको उद्देश्य हो भन्ने लाग्छ। अब अभियान कसरी अगाडि चल्छ अथवा धेरैले चाहिँ अब जिता बराल चाहिँ बौलाइसक्यो, आफूलाई संस्थापक भन्दै हिँड्नुभएको छ भनेर अभियानकै अन्य साथीहरू जो चाहिँ अहिले राप्रपामा गएका व्यक्तिहरूले भनेको हामीले विभिन्न कमेन्टहरूमा पनि हामीले पाइसकेका छौँ। साथै यो अभियान जीवित रहन्छ रहँदैन ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ अथवा तपाईँका त्यस्ता कुनै शब्द? मुख्य कुरा चाहिँ तपाईँले हाम्रो अभियानको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ जिता बरालजी, उहाँ चाहिँ स्वास्थ्य शिक्षा विभागको प्रमुख पनि हुनुहुन्थ्यो। उहाँलाई बौलाई भन्ने शब्द चाहिँ तपाईँले जुन चयन गर्नुभयो यो चाहिँ यो अलिक गम्भीर आपत्तिको शब्द हो। सामाजिक सञ्जालमा हेर्नुहोस्, यो होइन मैले गरेको होइन, त्यहाँनिर तपाईँलाई लेखिएको शब्द भनेको भएकाहरूले जे पनि लेख्छन् त्यसमा धेरै टिप्पणी नगरौँ होइन। दृष्टिदोष भएकाहरू होइन, यो संस्कार नजानेकाहरू होइन, कमजोर मानसिकता भएकाहरू, दूरदृष्टि नराख्नेहरू
सामाजिक र अन्धभक्त भएर पनि हो कि? रूपमा चाहिँ तपाईँको चाहिँ नि आफूलाई स्वच्छ व्यक्तिको रूपमा परिचालित गर्न नसक्नेहरू, विशेष त तपाईँकै भाषा चापटी लिएर भने लम्पसारवादीहरू, अन्धभक्तहरू, देवत्वकरण गर्नेहरू, यिनीहरूको चरित्र लगभग यस्तै हुन्छ। जहाँसम्म हेर्नुहोस्, हामीले नेपालका लागि नेपाली अभियान जन्माउँदै रहँदाखेरि एउटा तबका कतै गयो, म ती साथीहरूको नाम नल्याउँ, र समय क्रममा उचित समय आइसकेपछि हामीले त्यसलाई फेरि जीवन्त दियौँ होइन। त्यसलाई सुरुवात गर्न पर्छ भनेर होइन, जुन दिन अनुकूल समय आयो त्यसको चाहिँ तपाईँको चाहिँ नि संवादको भूमिका खेल्ने मान्छे मध्येको एउटा प्रमुख मान्छे म आफै पनि हो होइन। सबै साथीहरूले साथ सहयोग दिनुभयो, अभियान जन्माइयो। फेरि अहिले एउटा तबका गएको छ होइन, एउटा सानो समूह गएको छ, र त्यो समूह जाँदैमा विचलित हुनु पर्दैन। म सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियानले आफ्नो गाउँटोल क्षेत्रमा जुन पहिचान तपाईँले स्थापना गर्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान ठिक या बेठिक भन्ने कुरामा आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानु ठिक छैन भन्ने जसलाई लागेको छ, तपाईँहरू नआत्तिनुहोस्। यो अभियानलाई यही अभियानकै नाउँबाट हामी अगाडि बढाउँछौँ र सुरुमा हामीलाई एउटा सङ्कट आयो, हामीले अगाडि बढायौँ। फेरि अहिले अलिकति चाहिँ तपाईँ असहज महसुस भएको छ, अगाडि बढाइन्छ। यो अभियान मार्फत नै यो मुलुकको राजनीतिक स्थायित्व र अग्रगामी परिवर्तनको तपाईँको चाहिँ मार्गचित्र तय गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी लागेका हौँ, र यो बिचबाट केही अवसरवादीहरू गयो भन्दैमा आत्तिनु पर्दैन। त्यस कारणले गर्दाखेरि अभियान अगाडि बढाइन्छ। बढाउनकै निम्ति हामीले चाहिँ तपाईँको चाहिँ राजनीतिक पृष्ठभूमिलाई समेत एक ढङ्गले तपाईँको चाहिँ छोडेर स्वदेश तथा विदेशमा भएका तमाम नवजवान युवाहरूलाई समेटेर एउटा नयाँ अभियान मार्फत नयाँ राजनीतिक शक्ति बनाउनुपर्छ भनेर लागेको योद्धा हौँ हामी। त्यस कारणले हामी यसलाई मर्न पनि दिँदैनौँ र यसलाई जीवन्त बनाएर अगाडि बढाउँछौँ। सम्पूर्ण अभियन्ताहरूलाई ढुक्कसित केही समय धैर्य गर्नको लागि म अपिल गर्न चाहन्छु। भनेपछि साना साना टुक्रामा रहेका जति पनि अभियान अथवा अभियानकर्मी साथीहरू, युवा साथीहरू छन्, अहिले भट्किएर हिँडिराखेको अवस्था देखिएको पनि छ, ती साथीहरूलाई पनि तपाईँहरू यो अभियानमा जोड्न सक्नुहुन्छ हुन्न, या लक्ष्य लिनुभएको छ कि छैन? तपाईँ अत्यन्तै महत्त्वपूर्ण बिन्दुमा आइपुग्नुभयो। हाम्रो नेपाल हामी नेपाली अभियानमा नेतृत्वको बिचमा केही खटपट भयो। त्यति बेला अभियान फुट्यो भनेर धेरै तपाईँ मिडियाकर्मी साथीहरूले सोद्धा म भन्ने गर्थेँ यो अभियान फुट्न दिइने छैन। अहिले ठिक समय आयो होइन। अब हामीले यो अभियानलाई अगाडि बढाउने भने चाहिँ यही अभियानलाई निरन्तरता दिने हो, फुट्न दिने होइन। त्यस कारणले एउटा टोकरी त मान्छेको विचार हो, जान सक्छ। हिजो ज्ञानेन्द्र तपाईँको एउटा समूह गए सुरुका समयमा, अहिले नेपालका लागि नेपाली पार्टीको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पनि शुभकामना छ। र अहिले अर्को एउटा समूह ज्ञानेन्द्रजीको नेतृत्वमा गएको छ। उहाँहरूको एउटा विचारको कुरा हो। हेर्नुहोस्, आफ्नो विचार कोही पनि मान्छेले कुनै पनि बेला परिवर्तन गर्न सक्छ, त्यसलाई अङ्कुश लाउनुपर्छ भन्ने पनि लोकतन्त्रको ब्युटी होइन। त्यस कारणले गर्दाखेरि अभियानलाई अभियानकै रूपमा अगाडि बढाउनका निमित्त हामीलाई कुनै पनि समस्या बाधा अडचन हुने छैन, हुँदैन। त्यस हिसाबले गर्दा पनि हामी अभियानलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। जहाँसम्म तपाईँको अरू सानातिना चाहिँ अभियन्ताहरूलाई के गर्ने भन्ने कुरा छ, हामीले यो सडकमा विभिन्न नामका अभियानहरू जसको विचार चाहिँ मिल्छ, विचारै नमिलेपछि त ध्रुवीकरण हुन सक्दैन। तर विचार मिल्ने अभियानका सम्पूर्ण अभियन्ताहरूलाई ध्रुवीकरण गर्ने बाटोबाट हामीले एउटा छलफल अगाडि बढिसकेका छौँ। त्यस कारणले त्यही छलफलको एउटा चाहिँ सुरुवातको क्रममा आज पनि हामी छलफलमा थियौँ र विगतदेखि हामीले यसलाई चाहिँ तपाईँको छलफलमा ल्याइरहेका छौँ। र समय क्रममा एउटा ठुलो विशाल एउटा चाहिँ युवाहरूको नेतृत्वमा एउटा नयाँ शक्ति निर्माण गर्ने सिराबाट एउटा अभियानको सुरुवात हुनेछ। त्यो तपाईँहरूलाई हामी सार्वजनिक रूपमा बोलाएर घोषणा सभा गरिहाल्छौँ, यहाँहरूलाई पनि जानकारी भइहाल्छ। भनेपछि अब यो अभियान हिजोको जस्तो हुने छैन, फेरि पनि टुक्रिने छैन। यही अभियानलाई नै भोलि चाहिँ पार्टीमा परिणत गर्न सकिने छ, अन्य पार्टीहरूमा जाने छैन, के छ समय? अब यो अभियान भने चाहिँ विचार हो है। बिचमा अभियानलाई व्यक्तिले नाममा चाहिँ तपाईँको मेरो अभियान भनेर जुन सञ्चार गर्ने कोसिस भयो, हामीले त्यसलाई चिर्न सकेनौँ नै भन्ने लाग्छ। त्यसमा हाम्रो पनि कमजोरी रह्यो। तर यो अभियान विचार हो होइन, यो कसैले निगाहले निर्माण गरेको चिज पनि होइन। यो अभियानमा जति मान्छे लागे ती यो विचार ठिक छ भनेरै लागे भन्ने लाग्छ
हैन। त्यसकारणले यो विचार हो, यो विचारले एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गर्न चाहिँ सक्छ। तर त्यो वैकल्पिक शक्ति चाहिँ अहिले भइरहेको एमालेमा जाने कुरा, नेपाली कङ्ग्रेसमा जाने कुरा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जाने कुरा, अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा जाने कुरा, इभन राप्रपामा जाने कुरा, यो चाहिँ वैकल्पिक शक्ति होइन। त्यसकारण यिनीहरू त पुरानो शक्ति भइसक्यो, यथास्थितिवादी शक्ति हुन्। यिनबाट सबैभन्दा छोटो समय तपाईँको चाहिँ नि राजनीतिक रूपमा स्थापित भएर आजसम्म चाहिँ देखा परेको पार्टी भने त राप्रपा हो, जो 31 वर्ष भयो। 31 वर्षको राप्रपा सबभन्दा कान्छो होइन। कम्युनिस्टहरू त झन्डै 69 वर्ष भयो, काङ्ग्रेस 73 वर्ष भयो, 74 वर्ष भयो। त्यसकारणले यो यथास्थितिवादी चिन्तन, यथास्थितिवादी दृष्टिकोण राखेका पार्टीहरूबाट यो मुलुकको रूपान्तरण हुँदैन। मुलुक धिरिङ त चल्छ नै, फेरि यो स्वाभाविक कुरा हो। हिजो जसरी चलेको थियो चल्छ, तर यसलाई अग्रगामी तपाईँको चाहिँ रूपान्तरणका निम्ति होइन, प्रगतिशील रूपान्तरणका निम्ति, अग्रगामी विकासका निम्ति, जनमुखी परिवर्तनका निम्ति चाहिँ यो यथास्थितिवादी शक्तिबाट सम्भव छैन। अहिले राष्ट्र र विदेश होइन, विश्व बुझेका नवजवान युवाहरू जो तपाईँको चाहिँ टेक्नोलोजीमा पनि अत्यन्तै तपाईँको चाहिँ उत्कृष्ट छन् होइन, जानकार छन्, जसले तपाईँको स्वदेश र विदेशको कम्प्लिट तपाईँको वर्ल्ड बुझेका छन् होइन, र विश्वको राजनीति बुझेका छन्, त्यस्ता नवजवान युवाहरूलाई जोडेर एउटा वैकल्पिक शक्ति बनाउन सकिन्छ भनेर हामीले यो अभियानको स्थापना गरेका हौँ। जहाँसम्म हामीले यो अभियान स्थापना गर्दै रहँदाखेरि हामी सुरुमा 13 जना कार्यकारी समितिमा थियौँ। तीमध्ये 10 जना त हामी अहिले अभियानभित्रै छौँ होइन। तपाईँको चाहिँ यो अभियानलाई पुनर्जीवन दिनुपर्छ भन्ने पक्षमै छौँ। बाँकी 3 जना मान्छेलाई समेटेर चाहिँ ज्ञानेन्द्रजी त्यहाँभित्र छिर्नु भयो। त्यसकारणले यो अभियान चाहिँ कमजोर मान्छेहरूबाट निर्माण भएको होइन होइन। 10 जनाभित्र धन्दै तपाईँको चाहिँ 7-8 जना त डक्टरै छन्, विद्यावारिधि गएका विषय विज्ञहरू छन् होइन, जसले राजनीतिक रूप क्षेत्रमा पनि एउटा चाहिँ विषय विज्ञता हासिल गरेका छन्, अन्य सामाजिक क्षेत्रमा पनि विषय विज्ञता हासिल गरेका साथीहरू हुनुहुन्छ। त्यसकारणले ती साथीहरूको बुद्धि, विवेक होइन, दृष्टिकोण, आचरणलाई समेटेर हामीले यो अभियान जन्माएका थियौँ। र बिचमा प्रकारान्तरले तपाईँको चाहिँ केही साथीहरूले यसलाई चाहिँ आफ्नो बाउकै बखौता जस्तो ठानेर जसरी राप्रपाभित्र बुझाउने हरकत गरे, उहाँहरूप्रति म धेरै टिप्पणी त गर्दिनँ। तर यो अभियान तपाईँहरूले जसरी हामीले सबै बुझायौँ भन्नुभयो, हामी संस्थापक कार्यकारी समितिका त 10 जना छौँ, केन्द्रीय सदस्य कति छन् र सिङ्गो अभियन्ता कति छन् भन्ने कुरो त समयक्रमले पुष्टि गरौँला होइन। त्यसकारणले केही सानो समूह जाँदैमा हामी अत्तालिहाल्नुपर्ने होइन, अभियानै चाहिँ अब सिद्धियो कि भन्नुपर्ने यस्तो अवस्था चाहिँ होइन। र यसलाई हामी तपाईँको अझै मर्यादित, जवाफदेही र पारदर्शी बनाएर जनताको पक्षमा तपाईँको वकालत गर्ने, पैरवी गर्ने एउटा सशक्त तपाईँको अभियानको रूपमा अगाडि बढाउने जुन हाम्रो विगतको दृष्टिकोण हो, अहिलेको दृष्टिकोणमा पनि हाम्रो कुनै तपाईँको फेरबदल भएको छैन। र यसलाई नै हामी एउटा वैकल्पिक शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा अगाडि बढाउने सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ। यसको मतलब के हो भने यो अभियान सामाजिक रूपान्तरणमा पैरवी गर्ने, राजनीतिक वैचारिक कार्यदिशामा पनि पैरवी गर्दै अगाडि बढ्ने एउटा सशक्त अभियानको रूपमा हामी विकसित गर्छौँ। अन्तिममा पनि हामी आइसकेका छौँ र मैले एउटा अन्तिम प्रश्न जोड्न पनि चाहेँ। चुनाव नजिकै छ, यता नेपाल सरकारले एमसीसी पास गर्ला जस्तो अवस्थामा पनि पुगिसकेको छ। अब तपाईँहरूको एमसीसीको लागि के कस्ता कदम चाल्नुहुनेछ र चुनावमा तपाईँहरू कसलाई सहयोग गर्नुहुनेछ अथवा के छ तपाईँहरूको रणनीति, योजना के छ? जहाँसम्म हेर्नुहोस्, एमसीसीको विषयमा त मलाई अत्यन्त खुसी लाग्छ। हामीले 2076 साल माघ 26 गते काठमाडौँको मुटु माइतीघर मण्डलाबाट 78 लाखभन्दा बढी नागरिकको हस्ताक्षर, यो एमसीसी राष्ट्रघाती छ, राष्ट्रद्रोही छ, जनताको हित विपरीत छ, नागरिक स्वतन्त्रताको प्रतिकूल छ, राष्ट्रिय अखण्डताको प्रतिकूल छ, सार्वभौम सत्ताको तपाईँको चाहिँ विरोधी छ है भनेर हामीले त्यो कुरा माइतीघर मण्डलाबाट सार्वजनिक गरेका थियौँ। आज पनि तपाईँको सामाजिक सञ्जालमा यत्रतत्र हेर्न पाइन्छ। आजको दिनमा संसदभित्र रहेका दलहरू समेत विभाजित भएर एमसीसी राष्ट्रघाती रहेछ भन्ने एउटा चाहिँ जुन सरगर्मी बढ्यो, नागरिकहरू त तपाईँको तमाम तपाईँको चाहिँ नागरिकहरू साँच्चै भन्नुहुन्छ भने नेपालमा अहिले 2,91,92 लाख नागरिकहरू हुनुहुन्छ। त्यसमध्ये नाबालिकालाई छुट्याएर बाँकी बालिकाहरूलाई गणना गर्ने हो भने पनि झन्डै 75% नागरिकहरू अहिले एमसीसीको विरुद्धमा हुनुहुन्छ। त्यसकारणले हामीले यो पैरवी गर्न सफल भयौँ।
बाँकी कुरा चाहिँ जनप्रतिनिधिका हिसाबले संसद भवनभित्र कुन खाले रस्साकसी गर्छन् त्यो संसदभित्रको एउटा अधिकार पनि होला। तर नेपाली नागरिकहरू एमसिसीको विरुद्धमा छन्। एमसिसीको विरुद्धमा जुन दल या व्यक्ति जान्छ ऊ आउने चुनावमा सखाप हुने एउटा स्थितिमा पुग्छ। हजुर। र तपाईँले अहिले जुन अर्को कुरा के भनिरहनु भएको छ भने अब स्थानीय चुनाव, प्रतिनिधि सभा, प्रदेश सभाको चुनाव जो आउँदैछ भन्नुभएको छ, यसमा तपाईँहरूको भूमिका के हुन्छ भन्ने कुरामा जहाँसम्म छ, हामी यसलाई तपाईँको चाहिँ नै राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा र तपाईँको जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जसले चुनावी तपाईँको चाहिँ अभियान अगाडि बढाउँछ त्यसका चाहिँ सहयोगीका चाहिँ एउटा चाहिँ पात्रको रूपमा हामी रहन त सकौँला। तर हामी अहिले चुनावमै के गर्ने भन्ने विषयमा चाहिँ त्यो हामी फर्दर तपाईँको पहिला अभियानलाई पुनर्जीवन दिइसकेपछि अनि छलफलमा केन्द्रित हुन्छौँ। त्यसपछि चाहिँ त्यो कुरा चाहिँ सार्वजनिक रूपमा भन्न सकिने अवस्था हुन्छ जहाँसम्म हामी देश र जनताको प्रतिमा हामी प्रतिबद्ध हुन्छौँ भन्ने नै हो। अन्तिममा मैले सोध्न छुटाएका तपाईँलाई भनौँ लाग्ने अथवा जुन सेरोफेरोमा रहेर आज हामीले छलफल गऱ्यौँ अरू त्यस्ता शब्दहरू पनि बाँकी छन् भने अन्तिममा हाम्रो तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली नागरिकहरूलाई र विशेष गरी संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई अब तपाईँले जुङ्गाको लडाइँ, भोटको राजनीति बन्द गरेर एमसिसी राष्ट्रघाती छ भने जुन 75% भन्दा बढी बालिग नागरिकहरूको जुन अभिव्यक्ति छ, तपाईँका झोले कार्यकर्ता भन्दा बाहेक सम्पूर्ण नागरिकहरू एमसिसीको विरुद्धमा छन्। यो यथार्थलाई ध्यानमा राखेर एकपटक अमेरिकी साम्राज्यवादलाई पछाडि धक्का हान्नुपर्ने अवस्था छ। यो अमेरिकाको दादागिरीको पछाडि लम्पसार पर्ने होइन, अमेरिकी दादागिरीको पछाडि आफ्नो राष्ट्रियता र आफ्नो सार्वभौम सत्ताको रक्षाका निम्ति नागरिक स्वतन्त्रताको चाहिँ पक्षमा, राष्ट्रिय हितका पक्षमा एकपल्ट लाग्नका लागि सम्पूर्ण तपाईँको चाहिँ राजनीतिक दलका नेता, राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधि नामका अराष्ट्रवादी माननीय सांसदहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र आज विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियानको दोस्रो वार्षिकीको दिनमा र एमसिसी आन्दोलन चरम उत्कर्षमा उठेको दिनमा आफ्नो भनाइहरू राख्ने जुन अवसर मेकिङ नेपाल युट्युब च्यानल अथवा मेकिङ नेपाल परिवारबाट जुन प्राप्त भयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।